हेलो वेलकम टु दिस भिडियो. आज चाहिँ ऱ्यान्डमली अलिकति केही नसोची ऱ्यान्डमली भिडियो बनाइदिनु खोजिरहेको छु. यो चाहिँ किन भन्दाखेरि अहिले एकजना बहिनीले मलाई कल गरेको थियो आइओ इन्ट्रान्सको बारेमा अलिकति सोध्नुको लागि गरेको थियो. अनि उसको क्वेसनलाई पनि अलिकति एन्सर गर्ने गरी र अलिकति इन्स्टिच्युटप्रति पनि मेरो एक दुईवटा भनाइ राख्नुको लागि, त्यस्तै इक्जाम कहिले हुन्छ भन्नुको लागि पनि. पहिलो कुरा चाहिँ त्यो बहिनीले सोधे अनुसारले चाहिँ दाइ यो इन्स्टिच्युट क्वेसनहरू जस्ता जस्तै आउँछ अरे नि, यो अब यता इङ्ग्लिसको ग्रामरहरू त्यस्तै त्यस्तै अरू क्वेसनहरू आउँछ नि अरे नि भनेर मलाई सोध्दै थियो. अब उसलाई चाहिँ एउटा रङ नम्बर के ठोक्दै रहेछ भने इन्स्टिच्युटले हाम्रो इन्स्टिच्युटको क्वेसन जस्ताको जस्तै आउँछ है भनेर लगाइदिएको रहेछ कि. यो चाहिँ इन्स्टिच्युटहरूले यो अलिकति जुनसुकै होस् आफ्नो गलत भन्दैछ कि, म गलत भन्दैछ. म मेरै केसमा भन्दाखेरि मेरो केसमा मलाई दुई मार्कको क्वेसन ठ्याक्कै जस्ताको जस्तै इन्स्टिच्युटमा गरेको मैले विकली टेस्टमा गरेको मलाई आएको थियो, त्यो आएको थियो, मैले त्यो डिनाई गर्ने छैन. तर त्यो बाँकी 99 क्वेसन त आएको थिएन नि, त्यस्तै त्यस्तै प्याटर्नको आएको थियो होला, त्यस्तै कन्सेप्ट लगाउने आएको थियो होला, तर त्यस्तै त आएको थिएन नि त क्वेसन. यस्तो रङ नम्बर चाहिँ इन्स्टिच्युटले नठोकिदिनुहोस् भन्छु नि है. हाम्रोमा आउनुहोस्, हाम्रो इन्स्टिच्युटले यो दिएको विकली टेस्टको क्वेसन जस्ताको तस्तै आउँछ भनेर यस्तो यो रङ नम्बर दिने चाहिँ काम नगर्नुहोस्. त्यो साथसाथै यस्तो पनि भइरहेको छ, स्कुलमा गएर आफ्नो प्रमोसन गर्ने अनि हाम्रोमा आएपछि फिक्स नाम आउँछ अनि हाम्रोमा आउनुहोस् यति सस्तैमा गरिदिन्छौँ भनेर भनिदिने, रेकर्डेड लेक्चरहरू पनि एभाइलेबल छ भनेर भनिदिने, पछि फेरि त्यसको लागि फाल्टै पैसा तिराउने कि. अनि फेरि यो पनि अर्को रङ नम्बर गरिराखेको रहेछ कि यो बजारमा इन्स्टिच्युटहरूले, त्यस्तो पनि नगर्नुहोस् भनेर भन्छु. यस्तो इनोसेन्ट अघिको क्वेसन सोध्ने बहिनी पनि इनोसेन्ट जस्तो लाग्यो कि, पद्मकन्याको विद्यार्थी भन्दै थियो त्यो अब प्रोफाइल हेरेर इनोसेन्ट जस्तो लाग्यो कि मलाई चाहिँ, त्यो हेर्दाखेरि अलिकति इनोसेन्ट लाग्यो कि मलाई चाहिँ भनौँ न है. अब कस्तो छ कुनी कल पनि सिधै गरिहालो सोधिहालो, त्यो बुक पनि सोध्दै थियो उसले मलाई, त्यो एउटा बुक यहाँबाट क्वेसन कतिको पर्छ है यहाँबाट आउँछ है भनेर मलाई सोध्दै थियो. अब त्यस्तो हावा यो इन्स्टिच्युटमा हुन्छ नि त बुक बेच्नेहरू, उनीहरूले यो गफ लगाइदिन्छ नि त मेरो बुक पढेपछि त नाम आउँछ भनेर, त्यस्तो रङ नम्बर बाँड्ने काम चाहिँ नगरौँ है त सरहरू, इन्स्टिच्युटहरू जुनसुकै होस् है जुनसुकै होस् त्यस्तो रङ नम्बर चाहिँ नबाँडौँ है त. त्यसपछि अर्को कुरा भनेको चाहिँ इक्जाम कहिले हुन्छ भन्ने कुरा. इक्जाम कहिले हुन्छ कुरा गर्दाखेरि हेरौँ है त हामीले. आज मैले यो भिडियो बनाएको भनेको कति 24 गते कि 25 गते हो मैले बिर्सेँ, त्यस आज 25 गते भएछ ल, साउनको 25 गते. यहाँबाट गेस गरौँ साउनको 25 गतेमा 15 दिनपछि चाहिँ प्लस टूको रिजल्ट आएछ है, प्लस टूको रिजल्ट ए 12 प्लस टूको रिजल्ट आएछ भने 25 गतेदेखि भदौको 10 गते लागेछ ल, इक्जाम यो बुझाउनुको लागि मात्रै भनेको है मैले. 10 गते 12 रिजल्ट आएछ, 10 गते रिजल्ट आएछ भने 11 गते ल आइओएले नोटिस निकालेछ इक्जाम हुन्छ भनेर. नोटिस निकालेको पनि 30 दिन त मिनिमम पनि 30 दिनपछि इक्जाम हुन्छ इन्ट्रान्सको है. भनेपछि असोज 10 गते गयो है त, भदौ 10 गते 12 रिजल्ट आयो भने अर्को महिना चाहिँ अब आइओएको इन्ट्रान्स हुने भएछ है. इक्जाम्पलको लागि मात्रै, बुझाउनुको लागि मात्रै. अनि असोज 10 गतेदेखि इक्जाम सुरु भएछ. अब इक्जाम सुरु भएपछि इक्जाम कति दिन हुन्छ भन्दाखेरि 12-14 दिन त हुनसक्छ, हुन्छ त्यति लगभग त्यति दिन त इन्ट्रान्सको इक्जाम. भनेपछि असोज 10 12-14 दिन जोड्दाखेरि असोज 20-25 पुग्यो ल, त्यतिखेर त दसैँ मनाउने कि इन्ट्रान्स इक्जाम हुन्छ त, त्यही भएर दसैँ अघि चाहिँ फिक्स नै हुन्न भन्ने देखियो यो आधारले हेर्दाखेरि. अब मैले फिक्स भनेर पनि नभनिहालौँ, फेरि अब के गरेर यो पटक छिटो गरिदिनु पनि सक्छ है, त्यही पनि अब दसैँ अघि चाहिँ नहुने जस्तो देखियो नि त यो तरिकाले त. अब फेरि दसैँ अघि हुँदैन ल, अब दसैँ अघि हुँदै त पछि हुन्छ है, म त पछि पढ्छु भन्ने खाले सोच राखेर अहिले बस्नु थाल्यो भने चाहिँ नाम आउँदैन, किनकि त्यो पछि अलिक दिनमा पढेर नाम आउने चान्स कम हुन्छ. त्यही भएर अहिलेदेखि नै त्यसलाई स्टेप बाई स्टेप आफ्नो मार्कहरू बढाउँदै जानु पऱ्यो, पढ्दै जानु पऱ्यो है त.
दसैँपछि नै दसैँ तिहारपछि अब कहिले हुन्छ होला, अगाडि त हुने साह्रै चान्स देखिएन, त्यही भएर पढ्दै गर्नु पर्यो, त्यति चाहिँ मेन कुरा है त। ल यो भिडियो चाहिँ मैले यसो ऱ्यान्डमली अहिले एकैछिनमा यो सोचाइ आयो, मैले भिडियो पनि नहालेको धेरै दिन भएछ त्यही भएर लगाइदिएको। जस्तो इन्स्टिच्युटहरूले यस्तो यो रङ नम्बर बाँड्ने काम चाहिँ नगरौँ होला भन्छु, यसो इनोसेन्ट विद्यार्थीहरूको लागि अलिकति यो ठिक भएन। विद्यार्थीहरू पनि अब यसो सोसियल मिडिया छ, युट्युब छ, फेसबुक छ, यताउता सर्च गर्दैनन्, एउटाले आएर कसैले प्रमोट गरिदियो भने ल त्यहीँ जानुपर्ने रहेछ भनेर सोध्छन्। हुन त म पनि त्यसरी गएको थिएँ, तर अहिले चाहिँ अनलाइन सोसियल मिडिया यताउता भएपछि यताउता आफूले पनि हेर्नुपर्छ के छ अवस्था भनेर, एउटाले जे भनौँ त्यस त्यही हो है भनेर, यो यहाँ गएपछि फिक्स नाम आउँछ, अनि यो कोही कोहीले कोही क्वेसन कतिको अप्ठ्यारो आउँछ गाह्रो आउँछ भनेर भन्नेहरूको लागि पनि एन्सर चाहिँ क्वेसन कस्तो आउँछ पढ्नेको लागि सजिलो नपढ्नेको लागि गाह्रो, त्यसलाई चाहिँ रिलेटिभ कुरा हुन्छ नि त, गाह्रो भन्ने कुरा कस्तोलाई गाह्रो भन्ने कि, कोहीले पढेको छ भने सजिलो नपढेको छ भने गाह्रो। मैले मेरो सेटमा आएको 19 क्वेसन मैले च्यानलमा हालिदिएको छु, म आज इन स्क्रिनमा पनि हालिदिउँ न, त्यहाँ डिस्क्रिप्सनमा पनि हालिदिउँ न, त्यो हेर्नु कि आफूले, त्यस्तै अरूले पनि हालेको हुन्छ त्यो हेर्ने हो कि कतिको गाह्रो आउँदो रहेछ भनेर। एउटाले गाह्रो आउँछ सजिलो आउँछ भन्नुहुन्छ, तिमीलाई चाहिँ गाह्रो लाग्यो कि लागेन त त्यो क्वेसन, त्यही पास्ट क्वेसनहरू गाह्रो लाग्यो कि लागेन तिमीले आफूले हेर है त। हस् त राम्रै प्रिपेयर गर्नु, शुभकामना छ।